मैले क्यामेरा राख्ने ठाउँ नै भेटेन एक्चुअली खासमा कुरा गर्नुपर्दा चाहिँ फाइन्डिङ बुद्धको यो सिरिजमा भगवान गौतम बुद्धको जन्मस्थलको जन्म ठाउँको कुरा नै गरेन भने के अर्थ रहेर हैन यो सिरिजको सो आज मैले तपाईहरुलाई चाहिँ त्यो ठाउँमा लैजाँदैछु दैट इज लुम्बिनी अनि लुम्बिनीको यो सिरिज बन्दैछ आज हामी लगभग लास्ट अन्त्यतिर आइसकेका छौं होप यु विल लभ इट है हेर्दै गर्नु होला अब भने लुम्बिनीतिर जाँदै गरौँ हाम्रो चाहिँ स्विजरल्यान्डको मोनास्ट्री ल भियतनामको रहेछ अलिकति वहीँ जानु पर्ला यो बन्दैछ बनिसकेको छैन आज 2 पुस्ता खुल्दैन यो सर उ त्यो नेपाली ए नेपाली रहेछ ल नेपाली राम्रो नेपाली त्यसलाई त स्तूपा भन्छ क्या है हो यो हेर्नुहोस् सिधा हामी यता आइयो यहाँ त यो आजभन्दा मेरो 8 वर्ष अगाडि यो मन्दिर मेरो चप्पलहरू जुत्ताहरू अहिले पनि हराउँदै गर्छ त्यसको क्षतिपूर्ति कहाँ भन्ने पाइन्छ कति हराइन्छ ठाउँको ठाउँ छ क्या यहाँको को हुनुहुन्छ म दिलीप सिंह राई हजुर यहाँको के हुनुहुन्छ पदमा म नासु टुर गाइड हजुर कति भयो हजुर यहाँ इन्भल्भ 12 वर्ष 12 वर्ष भयो अर्सल कुम्बो हामी अहिले छौँ यो नेपालले बनाएको मोनास्ट्री रहेछ एकदम भास्ट एकदम ठुलो छ है अलिकति यो जुत्ता राख्ने समस्या रहेछ अनि मेरो स्थिति यस्तो छ अनि यस्तो सो म बाहिर बसेर नै आफ्नो मोनास्ट्री नेपालको मोनास्ट्री चाहिँ यहीँबाटै हेर्न पर्ला जस्तो छ है
त्यही हो त्यही हो। ऊ त्यहाँ चाहिँ किराना पसल छ, त्यो किराना पसलमा चाहिँ म गएर त्यसो चिनी लिएर आइहाल्छु होइन, चिनी ल्याउँछु त्यति बेलासम्म। अनि यो धेरै यो लुम्बिनीको चाहिँ तपाईँलाई मैले धेरै घुमफिर भयो जस्तो छ होइन, धेरै घुमघाम मात्रै भयो। अब चाहिँ तपाईँहरूलाई इन्फर्मेसन पनि दिन्छु। अनि त्यहाँ एउटा जेन्युन सर पनि हुनुहुन्छ जसले यसको धेरै इन्फर्मेसनहरू पनि दिनुहुन्छ। अनि उहाँलाई चाहिँ म इन्ट्रोड्युस पनि गर्छु पक्कै पनि। त्यो चिनी लिएर आउने बेलासम्म चाहिँ यसो होल्ड गरौँ है त साथीहरू यसको।